सोचेर मात्रै त हुँदैन खै छोराहरू पढेर धेरै ठाउँ राम्रो गइदियो अरूको छोराहरू कोही त्यस्तो ठुल्ठुलो देश जान्छ त्यस्तै ठुल्ठुलो देशहरू गइदियो हुन्थ्यो जस्तो लाग्छ बेलुका बिहान राति 2 बजे उठेर चाहिँ सधैँ अब 6 महिनासम्म चाहिँ साँझ 5 बजेसम्म त्यस्तै 5 बजे 6 बजेसम्म गाउँमा बस्ने कुरा र यहाँ बस्ने कुरा सर अब गाउँमा त्यस्तै खेतीपाती गर्यो खाना लानालाई त पुग्छ तर यस्तो पैसाहरू अनि उतातिर गाउँतिर हाम्रो धेरै पहाड क्षेत्र पर्छ त्यस्तो काम गरेर पैसा गर्ने चाहिँ त्यस्तो ड्यारीहरू कमाउने चाहिँ छैन त्यहाँ सुगम अहिले चाहिँ 7 वर्ष पुरा पुगेर 8 पाइ लाग्यो शिशिर चाहिँ 3 वर्ष पुरा पुगेर 4 पाइ लाग्यो अब कोपिला स्कुलमा त्यस्तो संस्थाले खोलेर अनि हाम्रो बच्चाहरू पढाउन मलाई त खुसी लागेको छ धेरै हाम्रो बच्चाहरू त्यहाँ जाँदाखेरि यहाँ धुलोबाट पनि बचेर सफा पनि भए पढेर ज्ञानी भएर अनि अलि सिके पढ्न पनि पाए अनि त्यही धेरै खुसी छ मलाई त त्यो बच्चाहरूलाई स्कुल जान पाउँदाखेरि मलाई खुसी नै छ